हाई क्लास 8 स्टुडेन्ट। आज हामी एक्सर्साइज 8.1 को एक्सर्साइज 1.1 को हामी आज प्रश्न नम्बर 3 देखि गर्छौं। लङ क्वेशन्स हाम्रो 1 र 2 कम्प्लिट भइसकेको छ। तपाईहरु प्लेलिस्टमा गएर भिडियो हेर्नु होला अथवा भिडियो लिस्टमा गएर भिडियोहरु हेर्नु होला। आज हामी प्रश्न नम्बर 3 गर्छौं र यो च्यानलमा भिडियो राख्नु भएको छ प्लिज च्यानललाई सब्स्क्राइब गर्नु होला, भिडियोलाई शेयर गर्नु होला र भिडियो कस्तो लाग्छ लाइक कमेन्ट पनि गर्नु होला। म सुरु गर्छु। प्रश्न नम्बर 3 यहाँ दिएको छ O point 2,3 A 5,4 and B 3B minus 1,4 are given 3 points so that OA equal to OB। यहाँ तीनटा पोइन्ट दिएको छ O A B। यो तीनटै पोइन्टलाई चाहिँ के त सोल्भ गरेर चाहिँ के त हामीले OA बराबर OB प्रुभ गर्नु पर्ने रहेछ। सो हामी यहाँ लेखौं क्वेशन्स नम्बर 3A solution। क्वेशन्स नम्बर 3A solution पहले लेखौं यहाँ given 3 points given 3 points O 2,2 A 5,4 and B minus 1, 4 given 3 points 0, 2,2 A 5,4 and B minus 1,4। अब हामीले यहाँ के निकाल्नु त पहिला OA को निकालौ डिस्टेन्स ल OA को 4 OA 4 हामीले के निकालौ त भन्दाखेरि OA 4 OA डिस्टेन्स हामी निकालौ 4 OA यहाँ लेख्दिन्छु म अथवा 4A the distance is given by OA equal to हाम्रो फर्मुला के हुन्छ डिस्टेन्स को फर्मुला x2 minus x1 of whole square plus y2 minus y1 of whole square। अब हाम्रो x2 अब हाम्रो OA मा यो O र A मा चाहिँ हाम्रो x2 कति हुन्छ त हाम्रो फर्स्ट को चाहिँ x1 y1 सेकेन्ड को कति x2 y2 त x2 कति हो हाम्रो 5 फर्स्ट को चाहिँ x1 y1 त्यसपछि x2 y2 x2 भनेको हाम्रो 5 minus 2 को स्क्वायर प्लस y2 भनेको 4 minus y1 भनेको 2 को स्क्वायर हाम्रो 5 बाट 2 घट्छ 3 को स्क्वायर प्लस 4 बाट 2 घट्छ 2 को स्क्वायर हाम्रो कति भयो त 9 प्लस 4 अंडर रुट कति भयो त 13 युनिट भयो। यो हामीले चाहिँ कसको निकाल्यो त 4 OA को निकाल्यो OA को। त्यसपछि फेरि यहाँ लेखौं फर अगेन फर OB the distance is given by OB equal to हाम्रो फर्मुला के हुन्छ x2 minus x1 whole square plus y2 minus y1 of whole square। अब यसमा हाम्रो x2 अब हाम्रो के त O र B मा है O र B मा अब O र B यो हाम्रो O भयो यो B भयो है O र B मा चाहिँ के त अब यो x1 y1 हो यो x1 y1 यो x2 y2 त x2 कति छ त -1 माइनस हैन x1 कति छ त 2 को स्क्वायर प्लस y2 भनेको 4 माइनस y1 भनेको 2 को स्क्वायर अब कति हुन्छ त यो -3 को स्क्वायर प्लस 4 बाट 2 घट्छ त 2 को स्क्वायर यो कति हुन्छ त 9 प्लस 4 इक्वल टु हाम्रो कति भयो त यो 13 युनिट। हाम्रो OA बराबर पनि 30 युनिट OB बराबर पनि 30 युनिट आयो। सो हामी लेख्न सक्छौं hence
हेन्स OA बराबर OB प्रुभ्ड हाम्रो यो OA बराबर OB के त इक्वल भयो, त्यो चाहिँ के भयो त प्रुभ्ड भयो। त्यस्तै प्रश्न नम्बर बी, प्रश्न नम्बर बी 3B सोल्युसन गिवन पोइन्ट्स POINTS गिवन पोइन्ट्स आर। अब के पोइन्ट्सहरु दिएको छ त गिवन पोइन्ट्स आर के दिएको छ त P 3, -4, Q 5, 2 and R 7, -4। फिर हम निकालो। अब हाम्रो के भनेको छ PQ बराबर QR अथवा यहाँ लेख्नु टु सो दैट लेखे नि हुन्छ, नलेख्नु डाइरेक्ट गर्दा नि हुन्छ। टु सो दैट है PQ बराबर QR, यो नलेखिनु हुन्छ, लेखिनु हुन्छ ल। फर PQ the distance is given by PQ equal to हाम्रो फर्मुला के हुन्छ, फर्मुला लगाउने x2 minus x1 को होल स्क्वायर प्लस y2 minus y1 को होल स्क्वायर। अब P र Q मा x2 भनेको 5 minus x1 भनेको 3 को स्क्वायर प्लस y2 भनेको चाहिँ हाम्रो 2 माइनस र यो y1 भनेको -4 को स्क्वायर। 5 बाट 3 गर्छ 2 को स्क्वायर प्लस माइनस प्लस 4 र 2 भनेको चाहिँ 6 को स्क्वायर, 2 को स्क्वायर 4, 6 को स्क्वायर 36 कति भयो त हाम्रो 40 युनिट। म यता गरिदिन्छु। अब अगेन फर अब कसको त हाम्रो PQ को भयो, अब QR द डिस्टेंस is given by QR equal to हाम्रो फर्मुला त्यही हो x2 minus x1 of whole square plus y2 minus y1 of whole square। अब हाम्रो यहाँ QR मा Q र R मा हाम्रो चाहिँ के त x2 भनेको 7, x1 भनेको त हाम्रो 5 को स्क्वायर प्लस y2 भनेको हाम्रो -4, y1 भनेको -2 के र सिधै 2 स्क्वायर। त्यस्तै हाम्रो 7 बाट 5 गर्छ 2 को स्क्वायर प्लस -4 र -2 -6 को स्क्वायर। 2 को स्क्वायर कति हुन्छ त 4 -6 को स्क्वायर कति हुन्छ त 36 कति भयो त हाम्रो 40 युनिट। हाम्रो के भयो त यो पनि 40 युनिट, QR पनि 40 युनिट। सो देयरफोर PQ बराबर QR प्रुभ्ड। यसरी हामीले चाहिँ के त गर्नुपर्ने हुन्छ। त्यस्तै प्रश्न नम्बर सी, प्रश्न नम्बर सी मा रहेको छ हाम्रो 3 को सी सोल्युसन। प्रश्न नम्बर 3C सोल्युसन गिवन points are P -1, 3 Q 7, -3 and R 4, 1। हाम्रो पोइन्ट्सहरु पहिला लेखिदिने, त्यसपछि टु सो दैट
to show that PQ बराबर 2QR PQ बराबर 2QR हामीले के त प्रुभ गर्नु परेको छ। for हामीले पहिला के निकाल्नु छ PQ for PQ the distance is given by PQ equal to हाम्रो फर्मुला त्यही फर्मुला लेख्नु पर्ने हुन्छ x2 minus x1 of whole square plus y2 minus y1 of whole square। अब p र q मा x2 भनेको 7 x1 भनेको माइनस हाम्रो फर्मुलाको यो माइनस र यो -1 को स्क्वायर प्लस y2 भनेको -3 अनि y कति त हाम्रो y2 भनेको -3 अनि हाम्रो कति त यो y1 -1 को स्क्वायर। त्यस्तै हाम्रो कति हुन्छ त -7 माइनस प्लस अनि 1 8 को स्क्वायर प्लस यो चाहिँ हाम्रो कति त 3 and 3 6 -6 को स्क्वायर 8 को स्क्वायर कति हुन्छ 64 6 को स्क्वायर कति हुन्छ त 36 इक्वल टु हाम्रो चाहिँ कति भयो त 100 भनेको कति को स्क्वायर हो त 100 भनेको 10 को स्क्वायर सो 10 युनिट भयो हाम्रो यो 100 को स्क्वायर रुट कति हुन्छ त 10 सो 10 युनिट। अब हामीले यहाँ लेखौं अगेन for अब के त for QR the distance is given by QR equal to हाम्रो फर्मुला के छ x2 minus x1 of whole square plus y2 minus y1 of whole square। x2 अब QR मा यो QR मा x2 भनेको त 4 minus x1 भनेको त हाम्रो 7 को स्क्वायर प्लस y2 भनेको त हाम्रो 1 minus y1 कति छ त -3 को स्क्वायर। अब यो कति हुन्छ त हाम्रो 4 बाट 7 घट्छ त -3 को स्क्वायर प्लस अनि हाम्रो यो माइनस प्लस 3 र 1 जोड्नु कति त 4 को स्क्वायर 3 को स्क्वायर कति हुन्छ त 9 4 को स्क्वायर 16 यो जोडेर हाम्रो कति भयो 25 र 25 भनेको कति को स्क्वायर हो त 5 युनिट। अब हामीले यहाँ के भनेको छ त 2QR हाम्रो क्वेशन्समा के छ त यहाँ 2QR नाउ 2QR इक्वल टु 2 इन्टु QR कति आछ त QR भनेको 5 देयरफोर कति त 10 युनिट। सो अब यहाँ हामी लेख्दैौ यत्रो ठाउँ छ यसैमा म लेख्दिन्छु सो देयरफोर PQ बराबर 2QR प्रुभड। सो क्लास 8 स्टुडेन्ट्स हाम्रो क्वेशन्स नम्बर 3 कम्प्लिट भएको छ। यदि हजुरहरूले अहिलेसम्म भिडियोलाई च्यानललाई सब्स्क्राइब गर्नु भएको छ प्लिज च्यानल सब्स्क्राइब गर्नु होला र भिडियोलाई सेयर गर्नु होला र भिडियो कस्तो लाग्छ लाइक कमेन्ट गर्न नबिर्सनु होला। हस्त धन्यवाद। अब क्वेशन्स नम्बर 4 मा अर्को भिडियोमा लिएर आउँछु।